मान्य सदस्यहरू परराष्ट्र मन्त्री श्री नारायण प्रकाश साहुलले इजरायलमा रहेका नेपालीहरूको अवस्था लगायतका सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नुभएको छ म उहाँलाई समय दिन्छु सामान्य सभामुख महोदय हिजो नेपाली समयअनुसार बिहान छत्तिस बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा भएको आक्रमण र सोकको कारण त्याीर नेपालीहरुमा परेको प्रभाव का बारे में जानकारी गराउन सम्मानित संसद में उपस्थित छु नेपाली राजदूतावास इजरायल सरकार को स्रोत एवं अंतराष्ट्रीय समाचार मध्यम प्राप्त जानकारी अनुसार नेपाली समय अनुसार हिजो बिहान छत्तीस बजेदी इजरायल को दक्षिण क्षेत्र में पेलेस्टाइन को हम समूह र हालसम्म यस रक्रमणब सयौँको सङ्ख्यामा मृत्यु र घाइते भएका तथा केही मानिसहरूलाई हमास समूहले अपहरण तथा बन्धक बनाएको बुझिन आएको छ फो क्षेत्रमा हवाई जल र स्थल मार्गबाट प्यालेस्टाइनमा अवस्थित हमास समूहका लडाकुहरू इजरायलको दक्षिण क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ इजरायलमा भएको सो आक्रमण दशकौँ पछिको ठुलो स्केलको रहेको जानकारी हुन आएको छ इजरायलको तर्फबाट हिजो राति गाँजा क्षेत्रमा जवाफी कारबाही हुँदा त्यहाँ पनि केही सङ्ख्यामा के मृत्यु भएको समाचार आएको छ इजरायलमा हाल चार हजार पाँच सय नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन् इजरायलमा हाल अध्ययन गरिरहेका दुई सय पैँसठीजना नेपाली विद्यार्थीहरू इजरायल सरकारको ल एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट एक सय उन्नाइसजना त्रिभुवन विश्वविद्यालयबाट सन्तानब्बेजना र फुदुर पश्चिम विश्वविद्यालयबाट उन्चासजना गएका थिए यी मध्ये फुदुर पश्चिम विश्वविद्यालयबाट गएका उन्चासजना मध्ये सत्रजना नेपालीहरू दक्षिणी इजरायलको किबि किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाँजा क्षेत्र नजिक रहेको र रह। त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका सत्रजना नेपालीहरूमध्ये दुईजना सकुशल रहेको तिनजना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ बाँकी मध्ये केही सम्पर्कमा नभ नरहेको र केही हताहत हुन हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ इजरायलमा भएको यस दुःखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ आजै बिहान सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहल कदमी लिइरहेको छ साथै इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरणको कार्य भइरहेको छ अन्तर्राष्ट्रिय समाचार माध्यम माध्यमहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्रीले इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएबाट त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ नेपाल सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग समन्वय र सजीक सहजीकरण गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको छ यस सम्बन्धमा थप जानकारी प्राप्त भएपछि सोको जानकारी गराइनेछ धन्यवाद जय नेपाल इजरायलमा कामको सिलसिलामा रोजगारीको सिलसिलामा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू इजरायलमा हुनुहुन्छ सयको सङ्ख्यामा अध्ययन गर्नका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानुभएको छ हिजो मात्रै दक्षिण इजरायलमा हमासको जुन आक्रमण भयो त्यो आक्रमण पछाडि त्यहाँको वातावरण अत्यन्तै भयावह भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र त्यसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो घटनामा परेको र केही गम्भीर घाइते भएको केही अहिलेसम्म हराइरहेको र केही अत्यन्तै कष्टपूर्ण स्थितिमा घरभित्र लुकेर बस्नु परेको नर्सिङ होमभित्र लुकेर बस्नु परेको काम गर्ने कारखानाभित्र लुकेर बस्नु परेको र छिटोभन्दा छिटो आफ्नो जीवन रक्षा गरिदिनका लागि अपिल गरेका विभिन्न भी कुराहरू बाहिर आइरहेका छन् यति बेला म सरकारलाई म आग्रह गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न भी भी काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ आज त्यहाँ यति ठुलो विपत्ति आइरहेको आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन यो देशमा सरकार छ मुलुकमा राज्य छ ती नागरिकहरूको अभिभावक यो राज्य हो सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन स्वभाुख महोदय सरकारले यो मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन स्वभाु महोदय देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेताहुलाई फोन गर्नुपऱ्यो सम्वाद गर्नुपऱ्यो हाम्रो नागरिकहरूको गर छिटोभन्दा छिटो जीवन रक्षा हुनुपऱ्यो उनीहरूलाई उद्धार गर्नुपऱ्यो उनीहरूलाई उपचारको काम तुरन्त हुनुपऱ्यो यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधा सिधै छलफल गर्नुपर्छ भन्ने म ठान्छु त्यति मात्र होइन सभामुख महोदय अहिले युएनको महासभाका बैठकहरू चलिरहेका छन् यति बेला हाम्रा प्रतिनिधिहरूले ती बैठकहरूमा त्यहाँ नेपालीहरूले भएको पीडाको बारेमा सघन ढङ्गले विषयहरू उठाउनु पऱ्यो इभेन्टको ध्यान आकर्षण गराउनु पऱ्यो र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा गर्ने काममा लाग्नुपर्ने बेला आएको छ त्यस कारणले गर्दा म सिङ्गो यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारको गम्भीरताका साथ म मा ध्यान मा आकर्षण गर्न चाहन्छु सभामुख महोदय समयमा हामीले उद्धार गर्न नसक्दा समयमा उपचार दिन नस नगर्न नसक्दा र उहाँहरूलाई हामीले सकुशल घर फिर्तीको वातावरण मिलाउन नसक्दा धेरै मान्छेले जीवन गुमाउनु पर्ने र धेरै किसिमको पीडा भोग्नु पर्ने अवस्था छ यस स्थितिमा म के आह्वान गर्न चाहन्छु भने यदि कोही घर फिर्ती हुन चाहनुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूसँग पनि समन्वय गरेर हामीले चार्टर गरेर भए पनि प्लेनमा ती ने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ने ल्याउनका ने निम्ति आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ त्यसका लागि म सरकारलाई गम्भीरताका साथ म ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभा महोदय सभा महोदय इजरायलमा हमास र इजरायली सरकारको बिचमा भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ नेपालमा वृद्ध वृद्धलाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमाबाउलाई चाहिँ स्याहार सम्हार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ आफ्ना बुढा भएका आमाबाऊलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूको आमाबाबुलाई चाहिँ सिहान पच्न चाहिँ उहाँ गइरहेका छन् त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइरहेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस् सामान्य सभामुख महोदय भर्खरै हामीले परराष्ट्र सामान्य परराष्ट्र मन्त्रीज्यूबाट इजरायलमा भएको आक्रमणको कुरा जानकारीमा आयो र त्यहाँ नेपालीहरू फँसेको छन् हजारौँको सङ्ख्यामा तिनको उद्धार गर्नको लागि हामी अहिलेबाट व्यवस्था मिलाउनु पर्छ नत्र भने अन्तिम समयमा गाह्रो पर्न सक्ने स्थिति छ त्यहाँ सङ्घर्ष निकै लामो चल्ला जस्तो परिस्थिति छ त्योसित जोडेर मैले के भन्न चाहन्छु भने इजरायलमा हुने सङ्कटले नेपालमा पनि सङ्कट निप्टाउन सक्ने ल्याउन सक्ने सम्भावनाहरू देखिपराइरहेको छ दुईवटा समुदायको बिचमा भना भनी र इजरायलको कुरालाई लिएर नेपालका दुईवटा धार्मिक समुदायको बिचमा टिका टिप्पणी सञ्जालमा भइसकेको छ सामाजिक सम, सञ्जालमा यस कारणले हामीले संवेदनशील जिल्लाहरूमा त्यहाँ जिल्ला, जिल्ला प्रशासनलाई जस्तो अरू देशहरूमा पनि हुन्छ यो सामाजिक सञ्जाल टिकटक लगायत रिल लगायत अरू यो माध्यमहरूलाई जिल्ला प्रशासनले चाहेमा उपयुक्त ठानेमा केही दिनको लागि समस्या समाधान र रोक्नको लागि निषेध गर्ने पनि हामीले व्यवस्था र अधिकार मिलाउन राम्रो होला नत्र अर्का देशको लडाइँ हाम्रो देशको समस्या हाम्रो देशमा समस्या आउन सक्ने सम्भावनाहरू देखा परिरहेको छ र यो सामाजिक सञ्जाललाई तुरुन्तै नियमन गर्नु पर्यो र अघि अस्ति न पनि मैले भनेको छु ठाउँको ठाउँ कारवाही गर्ने व्यवस्था मिलाउनु पर्यो सभामुख महोदय